माधव नेपाललाई कारबाही नगरी एमाले किन खोसे संसद? वरिष्ठ पत्रकार किशोर नेपालको खुलासा। बालेन शाह पूर्व राजाका मान्छे हुन्। बलात्कार मुद्दामा सिद्ध बाबालाई सफाई दिने सुनसरी अदालतको फैसला बदर। अस्मिता अधिकारीलाई छिन्नलता प्रतिभा पुरस्कार। बाबुराम भट्टराई विनय गोर्खामा माओवादीको कमब्याक। रुसी आक्रमणमा परि युक्रेनका थप 8 जनाको मृत्यु। फुटबल विवाद छानबिन समितिले आज प्रतिवेदन बुझाउने। रिभर फल्स फावरको 27,30,000 किता आइपिओ भर्ने आज अन्तिम मौका। आज महिनामै करिब 4 गुणा बढ्यो गोलबेडाको भाउ। ललितपुर महानगरपालिकामा चिरीबाबुको फराकिलो अग्रता। 9 महिनादेखिको संसद अवरोध खुल्यो। संसदका काम कारबाहीमा एमाले सहभागी। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता गर्न माग। सम्बोधन नभई सडकमा उत्रने चेतावनी। श्रीलङ्कामा 1 दिनका लागि मात्र पुग्ने पेट्रोल बाँकी रहेको भनाई। आइतबारको बिदा केही स्थानीय तह र त्रिभुवन विश्वविद्यालयले लागू नगर्ने। लामो दूरीमा फेरि बढ्यो सार्वजनिक यातायातको भाडा। कहाँको कति पुग्यो सम्पूर्ण जानकारी आजकै समाचारमा। भरतपुरमा विजय सुवेदी भन्दा रेणु दाहाल 1712 मतले अगाडि। कोरोना महामारीले चीनको अर्थतन्त्रमा ठूलो प्रहार। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा नेपाली काङ्ग्रेस विजयी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। समाचारको सुरुमा बालेन शाहको प्रसङ्ग। सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको पछिल्लो नतिजा अनुसार मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह, एमाले उम्मेद्वार केशव स्थापित भन्दा अगाडि छन्। अहिले नै नतिजा यही हुन्छ भन्न सक्ने अवस्था नरहे पनि मतान्तरको अवस्था हेर्दा उनी मेयरमा निर्वाचित छ। तर कतिपयले भने अझै पनि बालेनको जितको लक्षण नदेखिएको बताउने गरेका छन्। यदि बालेन काठमाडौँको मेयरमा निर्वाचित भए पनि उनीबाट आशा गर्न सकिने थुप्रै विषयवस्तु नभएको उनीहरूले बताएका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले त नेपालका मिडिया, राप्रपा र पूर्व राजाका मान्छेले बोकेर बालेनलाई अगाडि ल्याएको आरोप लगाएका छन्। एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा पत्रकार नेपालले बालेन शाह पूर्व राजाको मान्छे भएको समेत आरोप लगाए। बालेन शाह आफ्नै पाराका मान्छे हुन् जसको सम्बन्ध दलसँग छ। उनी राजावादी दलका समर्थक हुन्, राप्रपाका समर्थक हुन्। उनले समर्थन लिएका छन्। उनी हिन्दू धर्मका प्रचारक हुन्। उनी स्वयंले भनेका छन् ती कुराहरू पत्रकार नेपाल भन्छन्। उनी राप्रपासँग ढोकभेट गर्न गएका छन्। यी सङ्केतहरू बुझ्नुहोस् न। तपाईँहरू एकहोरो बालेनजी क्रान्तिकारी भन्नुहुन्छ भने म असहमत छु। बालेन शाहले आफूलाई राजनीतिमा स्थापित गराउने हो भने चर्पीमा हात हालेर दिशा सफा गर्छु भनेर प्रतिबद्धता जनाउनु पर्ने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। गायिका अस्मिता अधिकारीलाई यस वर्षको छिन्नलता प्रतिभा पुरस्कार प्रदान गरिने भएको छ। छिन्नलता गीत पुरस्कार गुठीले हरेक वर्ष प्रदान गर्दै आएको यो पुरस्कार यस वर्ष अधिकारीलाई प्रदान गर्न लागि गायिका अधिकारीले छिन्नलता प्रतिभा पुरस्कार पाउन लागेको खुसी सामाजिक सञ्जाल फेसबुक मार्फत व्यक्त गरेकी छन्। अस्मिता लेख्छिन्, छिन्नलता पुरस्कार ओहो, छिन्नलता प्रतिभा पुरस्कार मार्फत सम्मानित हुन लागेको थाहा पाउँदा एकछिन त कस्तो अवाक नै भएँ। नेपाली सङ्गीत जगतको यति ठुलो सम्मान मेरो लागि गीत सङ्गीत क्षेत्रमा अझै अगाडि बढ्न ठुलो प्रेरणा हुनेछ। यो खुसीको अवसरमा आजसम्मको यात्रामा साथ सहयोग दिने हजुरहरू सम्पूर्णमा मनैदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी अब रेणुको प्रसङ्ग। भरतपुर महानगरपालिकाको सत्तारूढ गठबन्धनबाट मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल अगाडि बढेकी छन्। बुधबार बिहान 27,438 मत गणना हुँदा रेणुले 9,970 मत प्राप्त गरेकी छन्। एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत प्राप्त गरेका छन्। दाल र सुवेदीको 1,712 मतान्तर रहेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,315 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 11,956 र राप्रपाका हिमला गुरुङले 6,000 बढी मत प्राप्त गरेकी छन्। भरतपुर महानगरपालिकामा 1,27,839 मत खसेको छ। त्यस्तै आइतबारमा बिदाको प्रसङ्ग। मन्त्री परिषदको निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेठ 1 गतेदेखि लागू हुने गरी हप्ताको 2 दिन बिदा दिन निर्देशन दिइसकेको छ। तर स्थानीय तह र त्रिभुवन विश्वविद्यालयले भने तत्काल हप्ताको 2 दिन बिदा लागू नगर्ने जनाएका छन्। बुढा नीलकण्ठ नगरपालिकाले वैशाख 29 गति र भक्तपुर नगरपालिकाले गत आइतबार सूचना जारी गर्दै आइतबार बिदा नदिन विद्यालयहरूलाई निर्देशन दिएको छ। बुढा नीलकण्ठ नगरपालिकाले 1 महिना ढिला नयाँ शैक्षिक सत्र सुरु भएकाले अर्को सूचना जारी नभएसम्म बिदा नदिन भनेको छ। भक्तपुर नगरपालिकाले
भने कुनै समस्या उल्लेख नगरी नगरपालिकाबाट अर्को सूचना जारी नभएसम्मको लागि साबिक बमोजिम नै विद्यालय सञ्चालन गर्न भनेको छ। नगरपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद कर्मचारीले पालिकामा जनप्रतिनिधि नहुँदा निर्णय गर्न नसकिएकाले साबिककै अनुसार विद्यालय सञ्चालन गर्ने निर्णय भएको बताएका छन्। त्यसैगरी अब संसद बैठकको प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेकपा एमाले 9 महिना लामो प्रतिनिधि सभामा जारी अवरोध अन्त्य गरेको छ। बजेट अधिवेशनको पहिलो दिन एमाले अवरोध गरेन। आफ्नो दलले कारबाही गरेका सांसदहरूलाई पदमुक्त नगरेको भन्दै एमाले 23 भदौदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको थियो। एमालेका नाराबाजीका बीच बजेट लगायतका केही विधेयक पास भए पनि संसद प्रभावकारी भएन। 30 वैशाखमा स्थानीय तह निर्वाचन भएपछि भने एमाले संसदको अवरोध हटायो। त्यसैगरी अब अर्को समाचार। सिद्धबाबा भनिने कृष्ण बहादुर गिरी विरुद्धको बलात्कार मुद्दामा जिल्ला अदालत सुनसरीले गरेको फैसला उच्च अदालत विराटनगरले बदर गरेको छ। उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमारी गुप्ताको संयुक्त इजलासले सुनसरी जिल्ला अदालतको फैसला बदर गरेको हो। उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जिल्ला अदालत सुनसरीको फैसला बदर र सबुत प्रमाण बुझेर इन्साफ गर्न सुरु जिल्ला अदालतमा नै मुद्दा फिर्ता पठाउने फैसला भएको बताए। उनले पीडित र पीडक पक्षबीच भएको मोबाइलको भोइस कलको परीक्षण, पीडित महिलाको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकको बकपत्र र पीडित र पीडक पक्षका साक्षीको बकपत्र गर्नुका साथै अन्य प्रमाण बुझेर पुनः इन्साफ गर्नका लागि मुद्दाको फाइल पठाउने निर्णय गरिएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपालमा सबैभन्दा लामो समय संसदमा भएको अवरोध मंगलबारदेखि हटेको छ। 2078 भदौ 23 गतेदेखि संसद अवरुद्ध गर्दै आएको एमाले पछि हटेको हो। मंगलबारदेखि सुरु भएको संसद बैठकमा सहभागी हुँदै एमाले अब संसद चल्न दिने निर्णय गरेको हो। यसअघि एमाले माधव कुमार नेपाल सहितका सांसदहरूलाई गरेको कारबाही सभामुखले सदर गरेर सूचना टाँस्नुपर्ने र यसैका आधारमा दर्ता भएको नेकपा पार्टी खारिज हुनुपर्ने माग गर्दै आएको थियो। यही विषयमा एमाले अध्यक्ष केपी ओलीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि अन्तिम टुङ्गो लागेको छैन। अन्तरिम आदेश दिन भने सर्वोच्चले अस्वीकार गरेको छ। एमाले उठाउँदै आएको विषय सम्बोधन नभए पनि एमाले संसदको अवरुद्ध भनी खुलाएको छ। अब संसद अवरुद्ध नगर्ने उसले जनाएको छ। आफ्नो माग सम्बोधन नभई एमाले 81 संसद अवरुद्ध गर्ने निर्णयबाट किन पछि हट्यो? नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई नेपाल खबरले सोधेको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ असनका सुनिल शर्मा सोमबार बिहानै तरकारी किन्न असन बजारमा जाँदा गोलबेडाको मूल्य सुनेर चकित भए। बल्ल बल्ल एउटा पसलमा प्रति किलो 140 रुपियाँ भेट्टाए। महँगो पनि किन्नै पर्यो उनले भने। गोलबेडाको मूल्य अत्याधिक बढेपछि अहिले अधिकांश पसलमा नपाइएको उपभोक्ताको गुनासो छ। बजारमा गोलबेडाको सबैभन्दा धेरै बढेको छ। 1 महिना अघि कालीमाटी तरकारी बजारमा गोलबेडाको मूल्य प्रति किलो 20 देखि 30 रुपियाँ थियो, तर अहिले यो मूल्य बढेर 80 देखि 95 रुपियाँ पुगेको छ। 1 महिना अवधिमै गोलबेडाको मूल्य किलोमा करिब 4 गुणाले बढेको हो। होलसेलमा यति पर्ने गोलबेडाको भाउ खुद्रामा अझै बढी पर्दा उपभोक्ता मारमा परेका छन्। त्यस्तै अब बाबुराम भट्टराईको प्रसङ्ग। जनयुद्धको प्रभाव क्षेत्र मानिने गोर्खामा डाक्टर बाबुराम भट्टराई तत्कालीन माओवादीबाट अलग भएपछि ओह्रालो लाग्न थालेको माओवादी केन्द्रको दोस्रो स्थानीय तह निर्वाचनसँगै जिल्लामा गजबसँग कमब्याक गरेको छ। गोर्खाका 11 पालिकामध्ये चुनौरी गाउँपालिका बाहेक सबै पालिकाको मतगणना सुरु भइसकेको छ। यसमध्ये 8 पालिकाको मतगणना परिणाम सार्वजनिक भएको छ। सार्वजनिक भएका 8 मध्ये 7 पालिकामा माओवादी केन्द्रका उम्मेद्वारहरू विजयी भएका छन्। मतगणना सुरु नभएको चुनौरी गाउँपालिका बाहेक सदरमुकाममा रहेको गोर्खा नगरपालिकामा डाक्टर भट्टराईको गृहनगर, पालुङटार नगरपालिका र सिरानचोक गाउँपालिकाको गणनाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। त्यस्तै अब कुलमान घिसिङको प्रसङ्ग। अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको सतलज जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले एमओयूमा हस्ताक्षर गरे। गत चैतमा प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीच भएको सरकारी स्वामित्वका संस्थाहरूको संयुक्त लगानीमा अरुण 4 जलशययुक्त परियोजना अगाडि बढाउन लागि हो। त्यसै अब पेट्रोलको हाहाकार भएको प्रसङ्ग। स्वतन्त्रता पाए यताकै सबैभन्दा नराम्रो आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा पेट्रोलको हाहाकार हुने अवस्थामा पुगेको छ। नयाँ प्रधानमन्त्री रनिल विक्रमसिंहले यस्तो सङ्केत गरेका हुन्।
अमेरिकी टेलिभिजन च्यानल CNN को अनलाइन संस्करणले जनाएअनुसार उनले श्रीलङ्कामा एक दिनका लागि मात्र पेट्रोलको सञ्चित रहेको बताएका छन्। एउटा टेलिभिजन सम्बोधनमा प्रधानमन्त्री विक्रमासिंघले आधारभूत सामग्रीको आयातका लागि भुक्तानी गर्न देशलाई तत्काल $7.5 करोड विदेशी मुद्रा आवश्यक भएको उनले बताएका छन्। त्यस्तै अब रुसी आक्रमणको प्रसङ्ग। रुसको हवाई आक्रमणमा परि युक्रेनमा मंगलबार थप 8 जनाको निधन भएको छ। युक्रेनका सैनिकको आधार क्षेत्र रहेको ग्रामीण क्षेत्रमा लक्षित गरी भएको आक्रमणमा परि उनीहरूको मृत्यु भएको जनाइएको छ। डेसना भन्ने ठाउँमा गएको आक्रमणमा परि अरू 12 जना घाइते भएका छन् भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यो कुरा जनाएका छन्। अहिले आक्रमण भएको ठाउँमा अपवाद मात्रै आक्रमण हुने गरेको थियो। राजधानी कियवदेखि 70 किलोमिटर टाढा पर्ने ठाउँमा आक्रमण भएको हो। त्यहाँ ठूलो सैन्य तालिम केन्द्र रहेको थियो। यसअघि युक्रेनको बन्दरगाह सहर मारिपोलमा अवस्थित एउटा स्टिल कारखानामा रुसी सेनाको घेराबन्दीमा परेका 264 युक्रेनी सैनिकको उद्धार गरिएको थियो। युक्रेन उपरक्षा मन्त्री रुससँग बन्धक साटासाट सम्झौता अन्तर्गत उनीलाई स्वदेश फर्काइने बताइएका थिए। उद्धार गरिएका 264 युक्रेनी सैनिकमध्ये 53 जना गम्भीर घाइते रहेको अधिकारीले बताएका छन्। गम्भीर घाइते रहेका ती सैनिकलाई अस्पताल भर्ना गरिदिने जनाइएको छ। त्यस्तै फुटबलको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताहिरी र राष्ट्रिय टोलीका खेलाडी बीचको विवादबारे तथ्य खोज्न गठन गरिएको समितिले बुधबार अखिल नेपाल फुटबल सङ्घ एन्फालाई प्रतिवेदन बुझाउने भएको छ। एन्फाको गत आइतबार बसेको आकस्मिक कार्यसमिति बैठकले भूतपूर्व खेलाडी राष्ट्रिय खेलाडी भिक्टर राणाको संयोजकत्वमा पूर्व खेलाडी विदुर विष्ट र नेपाली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा सम्मिलित समितिलाई यस घटनाको तथ्य खोज्न जिम्मेवारी दिएको थियो। समितिलाई 7 दिनको समय दिएको भए पनि निर्वाचन र सार्वजनिक विधाका कारण 10 दिनपछि समितिले प्रतिवेदन बुझाउने भएको छ। समितिले घटनाको तथ्य खोजेर एन्फालाई सुझाव दिनेछ। एन्फा महासचिव इन्द्रमान तुलाधरका अनुसार समितिले प्रतिवेदन दिएपछि मात्र एन्फाले आफ्नो कदम चाल्नेछ। त्यस्तै अब चिरी बाबु महर्जनको प्रसङ्ग। ललितपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरी बाबु महर्जनले फराकिलो अग्रता कायम गरेका छन्। 21,427 मत गणना गर्दा 11,920 मत प्राप्त गरेका छन्। एमालेका हरिकृष्ण व्यञ्जनकारले 5,570 मत ल्याएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका अष्ट महर्जनले 998 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 5,983 र माओवादीका बाजुराम वज्राचार्यले 4,566 ल्याएका छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका रूपेन्द्र राज साक्य 1,318 मतसहित विजयी भएका छन्। त्यस्तै वडा नम्बर 7 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका कुलबहादुर महर्जन विजयी भएका छन्। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट। रिभल्भ फल्स पावरको 27,30,000 किता आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। कम्पनीले वैशाख 28 देखि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 27 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ जारी गरेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5% हुन आउने 1,36,500 किता सामूहिक लगानी कोष र 2% हुन आउने 54,600 किता सेयर कर्मचारीका लागि छुट्याइएको छ भने बाँकी 25,38,900 किताका लागि सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यस आइपिओमा बिक्री प्रबन्धकको काम पूर्व क्यापिटल्सले गर्नेछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्नेछन्। त्यस्तै आजको अन्तिम समाचार। चीनले अप्रिल महिनाको लागि निराशाजनक आर्थिक तथ्याङ्क सार्वजनिक गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि चीन सरकारले जारी गरेको लकडाउनले परेको व्यापक क्षतिलाई जोड दिँदै अप्रिल महिनाको आर्थिक तथ्याङ्क सार्वजनिक गरेको हो। विश्वको दोस्रो ठूलो अर्थतन्त्रले खुद्रा बिक्री र कारखाना उत्पादनमा चकित पार्ने गरी गिरावट रिपोर्ट गरेको छ। जुन चिनिया अधिकारीहरूले अपेक्षाभन्दा ठूलो चोट चिनिया बजारले सामना गर्न परेको बताइरहेका छन्। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार 1 वर्ष अघिको अप्रिलमा खुद्रा बिक्री 11.1% घटेको छ। त्यो अर्थशास्त्रीहरूको रोइट्समा सर्वेक्षणमा 6.1% गिरावटको पूर्वानुमान भन्दा धेरै तल भएको र मार्चमा देखाइएको 3.55 कमी भन्दा पनि धेरै समय कम रहेको जनाइएको छ। बेरोजगारी पनि रेकर्डको दोस्रो उच्च स्तरमा बढेको छ। शहरी बेरोजगारी दर अप्रिलमा 6.15 पुग्यो। मार्चमा 5.85 बाट माथि पुगेको थियो, जुन पहिले नै 21 महिनासम्म भएको लकडाउनको भन्दा पनि उच्च हो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।